लाग्न नदिनको लागि मास्क प्रयोग गर्न पर्यो फर्स्ट अफ अल चाहिँ नि धुलो धुवाबाट टाढै जानु पर्यो अनि बेला बेलामा स्वास्थ्यकर्मीहरूसँग सरसल्लाह लिनु पर्यो अनि हामीले पनि सतर्क भएर हिँड्डुल गर्नु पर्यो बिहान तातो लुगा लाउँछौँ देशो लुगा खोल्छौँ होइन त्यही अवस्थामा घर जाँदा बेलुका अलिकति शरीरलाई चिसो भएर रुगाहरू लाग्ने होइन यस्तो हुनाले गर्दा यो कुराहरू पनि जोगिनुपर्छ लुगाहरू हात नखोल्ने होइन घरमा जान्छ हात खुट्टाहरू धुने तातो पानीहरू खाने जस्तो भए त्यस्तो खानेकुराहरू नखाने होइन अब मौसममा गर्मी भयो भने त अलिक भर्खर भर्खर चिसो सकेको छ त्यो अब हतनु चिसो खाइहाल्ने अनि त्यस्तोबाट अलिक बस्नु पर्ने अनि त्यो मास्क लाउने कुराहरूदेखि होइन अनि अलिअलि सिम्टमहरू देख्न साथ चाहिँ अलिक सचेत हुने होइन अब त्यस्तै कुराहरूमा चाहिँ हामी बढी ध्यान दिनुपर्ने हुन्छ मास्कको उपयोग गर्नुपर्ने हुन्छ नम्बर एक त त्यसपछि हामीले बाहिरको जथाभावी खानेकुरा खानु भएन त्यसपछि विशेष गरी हामीले बालबच्चालाई चाहिँ केयर गर्नुपर्ने हुन्छ यो समयमा चाहिँ अब खानपिनमा भन्नाले अब चिसो पानी उमालेको खानु पर्यो जस सरसफाइमा विशेष ध्यान दिनु पर्यो मास्क अनिवार्य नै लगाउनु पर्यो